खाइदाले पुल नबनाएको भएर बासी चिजमा चाहिँ म बोल्दै नै के तपाईको त्यो बन्द खुलेको अवस्था गाह्रो छ गाह्रो छ 4 घण्टा पछि मैले बेमा भने हाम्रो सुर पड्यो अब यहाँ एक्सिड गुड मर्निङ सबैलाई गुड मर्निङ काठमाडौँ फर्किँदै छौँ बिहानको 6 बज्यो आज बाटो आइपुग्यो हामी खाजा खाने ठाउँ आइपुग्यो खाना खाने ठाउँ खाजा खाने ठाउँ दिउँसो भए खाना खाने ठाउँ बिहान भए खाजा खाने ठाउँ सबै ठिक होला आउँदा सहनीको हाल्छ त हामी काठमाडौँतिर फर्किँदैछौँ घुर्मीबाट खाजा खाएर यता बन्द भन्ने कुरा सुनेको छ अगाडि जाउँ अनि हेरौँ रमिता होइन त गुरुजी हजुर हजुर म खोल्यो भने जाउँला नभए नि के गर्नु अब गर्ने के छैन पानी परेर चाहिँ बाटो धुलो भएन एकदम ठिक्क भएछ बन्द एउटा आएन बन्दै रहेछ बन्दै गाडी रोकेछ ठ्याक्क बरालाई नै रोकेछ जनताको दुःख दिने काम भन्दै के पनि गर्दैन हजुर बिहान गएर सत्य जानु गाडीले ल घुर्मीको बजारबाट अलि वरा के ठाउँ यो चाहिँ घुर्मी होइन घुर्मी होइन यो एउटा पुल बन्द रहेछ यहाँ आज चाहिँ जाम रहे जाम भन्नाले आज चाहिँ बाटो बन्द गरेर पुल बनेन भनेर हडताल गरेको भन्छ बाटो खोल्ला जस्तो लागेन 3 बजीमा त खोल्छ अरे के गर्ने तपाईँहरू गाडीमा सुत्ने हो के होटेल बुक गरिदिउँ क्या हो सबैलाई आयो पहिला पहिला सङ्कटकालको पो याद आयो मलाई बाटोमा हिँड्दा हिँड्दा कतिखेर बन्द हुन्छ थाहै हुँदैन नि त्यस्तो पनि धेरै परेको छ नि हामी यो पनि एउटा सम्झना हुन्छ अब उहाँले भन्दै हुनुहुन्छ यो चाहिँ बन्द रे यहाँको ठेकदारले पुल नबनाएको भएर आज 7 बजे 2-3 बजीमा त खोल्छ अरे अब रिक्वेस्ट गर्दैछ हामी खोल्नु भयो भने पार होइन्छ गइन्छ खोलेन भने अड्किन्छ खास गाडी धेरै छैन उहाँले छोडिदिनु भयो भने चाहिँ हिजो खास 8 बजी भनेर खबर पाएको भएर हामी चाँडै आएको 8-9 बजी अहिले 7:30 भयो तर उहाँले 7 बजी बन्द गर्नुभएछ रात रात सत्त पल्टेको चाहिँ भयो नि हिजो एउटा खबर अनि रात रात अरू खबर तर कहाँ हुन्छ होइन हो नि हो नि रात रात सत्त पल्टेको चाहिँ भयो नि हजुर अनि अनि बोलेको त्यही हो उहाँले बन्द गरेको यो पुललाई अब सबै जनताको लागि राम्रो हो अब यता हिँड्ने गाडीहरूलाई यता राम्रो हो तर पनि टाढा पुग्ने मान्छेहरूलाई चाहिँ अवरोध भयो कि खोल्ने भयो जति रिक्वेस्ट गर्दा पनि खोल्ने नखोल्ने भएपछि
अब हामी चाहिँ छाप्रोतिर बस्न गए भखर यहाँ 8 बज्यो हामी त अब 7:30 मा आइपुगे थिए 8 बजे बन्द भनेर उहाँले 7 बजे भनेर भन्यो अब के भन्ने कुरा बुझ्ने गाह्रो सानो खोला तर्दै छ गाह्रो छ गाह्रो ल सानो सानो छाप्रो छ लोकल केरा चाहिँ पाउँछ मजाले यही खोलाको कारण गर्दै त्यो पुल नबनेको भएर बन्द गरेको थियो उहाँले के भन्नु अब 4-5 वटा गाडीले बन्द गरेछ उहाँले फेरलाई होइन बिस्तारै बिस्तारै हिँड्नुहोस् ल बिस्तारै आउनुहोस् है लड बहिनीहरूलाई पो सजिलो छ चप्पल लगाएर पानीले भिज्यो नि टेन्सनै छैन ल ल ल तपाईँहरू खोलाको पुल तर्नु त ल हामी खोला तर्दैछौँ खै त धरि खै त ए ल म नि खोला तर्यो है टिप्ले भन्दै फेरि छम्लाङ्गै जान्थ्यो नि खुट्टा हामी 11 जनाको टोली छौँ ड्राइभर सो त 12 जना ल अब के गर्नु आगो त बालिहाल्यो छैन त्यहाँ पनि छ त ल अरू गाडी नै आयो बन्द करेहरू चाहिँ उहाँहरू हो गाउँको हामी चाहिँ आराम गर्दैछौँ है एक ठाउँमा बाटो बन्द भयो बन्दीपुर बन्दीपुर बन्दीपुरमा बन्दले बन्द भएको कारणले भने हजुरहरूको 2-3 शब्द जाओस् न मामाहरू मामाले त बोल्नुहोस् न बोल्नुहुन्छ नि मामा बोलिदिनुहोस् त के भन्नु पऱ्यो तपाईँको लाइभ होइन के होइन 80 चिजमा चाहिँ म बोल्दैन क्या तपाईँको त्यो सबै बासी जान्छ क्या तपाईँको भोलितिर पर्सितिर उस चिजले कहाँ बोलेर बस्नु अहिले तत्काल होस् न बडा हरामी हो बेटा अहिले यहाँ बन्द खोलेको अवस्था गाडी छोड्नुभयो उहाँहरूले आजको लागि गाडी खोल्नुभयो हामी गाडीतर्फ जाँदैछौँ गाह्रो छ गाह्रो छ 4 घन्टा पछि 2 बजे खोल्ने कुरा थियो 1 बजे र अलि मिनट गयो होला गाडी खोल्दा अरे आउँदैछ गाडी अनि उकालो हिँडेर चौतारीमा भारी बिचार जस्तो हुँदो रहेछ नि त्यसो भयो नि तपाईँलाई यसो लागेन हजुर उकालो हिँडेर चौतारीमा भारी बिचार त भयो नि त्यस्तै ल हामीले चाहिँ अहिले अरू ग्रुप चाहिँ तल हुनुहुन्छ होटेलमा खोलाको होटेलमा हुनुहुन्छ हामी 4 जना नै आएछौँ उहाँलाई हिँडेर टाइगर बम भन्नु पर्ने फोन गर्नु फोन आधार छ सबलाई आधार खतरमा हुनु कोही पनि छैन कस्तो हतार भयो ल बताइस है बताइस एक बजे खोल्यो ल 2 बजे भने नि पुलिस आयो नि पुलिस प्रशासन आउनु भयो र अलिकति हो अब ढिलो गरे नि मुर्दारहरू भन्न पनि जाम खोले जाम खोले जामले बन्द खोले बन्द पुलको बन्द अब चाहिँ जाम भयो यही पुलले गर्दाखेरि यति झमेला भएको हो
पुलको त दोष छैन पुल बनाउने मान्छेले गर्दा रे ठेकटाल गर्दा रे के गर्दा जस्तो जे भयो नि जस्तो एक घण्टा अगाडि खोल्यो जे भयो नि एउटा बन्दुक उठाएर हन्न भने के अ है लाठी लाडी भएर भने त्यो भनि के भन्छ भन्नु हैन अ कहाँ पहिले तर उता खोल्न आथे हैन यता बाजेले भनिदिनु भयो हामीले पनि भने मैले पनि भने उहाँले पनि भन्नुभयो हामी आउँदा एउटा गाडी छैन भनेर बन्द खोलेको अवस्थामा यताको फेरि ढेर पनि छैन फेरि फोन लागेन फोन लाउनु पर्दा यताको दिएको छैन हामीले होइन फेरि त्यहाँ बिचमा रोकेर बस्दाखेरि गाली गर्छ नि तपाईँले अगाडि स्कर्पियोको गुरुहरू चाहिँ माथि हलेसीमा पूजा छ गुम्बामा त्यहाँ जानुपर्ने रे आज लास्ट पूजा अड्केर बस्नु भएको थियो ल अब खुसी भयो ल उहाँहरू पनि राम्रो भयो मन्दिर छेउ होटल छ कि ल कोहीले क्यारम खेल्दै हुनुहुन्छ जता ततै आज त पार्किङ खुल गयो ल हामी अब समुद्र तर्दैछौँ समुद्र तर्यो अर्को बाटो पो गयो त टाढोसम्म हेर्दा ल आमालाई यहाँ हाल्नुपर्छ हाम्रो कोहीले आउँदै हुनुहुन्छ ल आउनु छिटो छिटाउनुहोस् स्वागतम स्वागतम सबैलाई वाह यो खोला भोलिपछि एकदम ठुलो आउँछ अरे अनि दम खुल्ता है हामी चल्ता है यहाँको तातो पनि खायो यो बगरको कहाँ जाने बसहरू डुङ्गा सोलो दिक्तेल दिक्तेल डुङ्गा सोलो दिक्तेल सबै जाने ठाउँहरू बाटो नि बाटोहरू के अरे बस गाडीहरू यसरी फाल मुक्त भयो मुक्त बगरबाट मेन रोड आइपुग्यो यहाँ त्यति मात्रै छ जाम यहाँसँग यहाँ त जाम छैन यहाँ बुडुङ डुङ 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 धुलोबाट आइपुग्छ कि बिहान ठिक्क थियो मौसम है पानी परेर धुलो पनि उठ्थेन झन् हामीले गाडी एउटै भन्ने थिएन यो के एउटा थिएन नि गाडी सबै हामीले भेट्छ खुकुर खुकुर गरेर भेट्थ्यो हामी खाना खाले भेट्थ्यो हामी बनि यसले बनिएको बनेको पुगिसकेको थियो नि अहिले हिजोको बर्सातले बर्सात हो गयो बर्सात यो ठाउँ
यो र सिन्धुली नै होला है सिन्धुली नै हो सिन्धुलीमा यो पहिला खोटाङ बडाउने गेलम बसेछ भनेर मान्छे बितेकोले अरुको दिवंगत आत्माको लागि चाहिँ हामी अलिकति सुर पूजा गर्न लागको Amin gürüce dünya dönü çocuğu Çerin eble yandı bir çerir sacı nece Namzı çıbı yurman da teva çındı ke gürüce Kendi peme kacı derli den deva sanı Çancı tablin cüsü işo Zanyer kazanye ve çilada Çengi min gürüdüm be çilada Gendo meje tambe chilagi chidrama wanda zindu bai sho be ma samje mage da sisu ne ma mage she ba be ma le dun be chendu ke wara sho tamba ba we chitaro ken ba da no somo ne ande je de da ji je so ta lo ji माने बेमेमरी हाम्रो सुर पढ्यो अब यहाँ एक्सिडेन्ट भएर बित्नु भएको दिवंगत आत्माहरूलाई चिर शान्तिको लागि चाहिँ पूजा गऱ्यौँ अब फर्किँदैछौँ हामी काठमाडौँ